हुन्छ त्यो अनुसारले सेलेक्ट गर्ने हो म्युजिक पनि त्यही हो हाम्रो कस्तो टाइपको इन्स्ट्रुमेन्टले कस्तो टाइपको फिल गराउँछ कस्तो टाइपको सेन्स दिन्छ भनेर हुन्छ के जस्तै गिटारको म्युजिकहरु छुट्टै भयो पियानो म्युजिक छुट्टै भयो हैन त्यसै के भन्छ त्यसलाई इन्स्ट्रुमेन्ट अनुसारले पनि त्यस्तो फिलहरु भइरहेको हुन्छ त्यो पनि हामी पछि हेरौँला है कलर ग्रेडिङ बुझाइदिनु हुन्छ कि नै कलर ग्रेडिङ चाहिँ हामी डिपली बुझ्दैनौँ है भोलि चाहिँ हामी मोसन ग्राफिक्स हेर्दैछौँ थोरै है could you please share the things what you taught today यो अहिले पीडीएफ पनि हामी प्रोवाइड गर्दिनौँ तपाईहरुलाई सफ्टवेयर फ्री अर कस्ट सफ्टवेयरमा हामी एकछिनमा आउँछौँ है फी कति हो फी चाहिँ हाम्रो 6000 हो त्यसमा तपाईहरुलाई चाहिँ 15% चाहिँ डिस्काउन्ट हुन्छ मैले अहिले एकछिन पछि भन्छु है त्यो है Spotify म्युजिक एन्ड सर्टिफिकेट हुन्छ कि नै वर्कसपको सर्टिफिकेट हुँदैन हामीसँग अलरेडी 600 कतिजना छौँ है हामीलाई च्यालेन्ज हुन्छ गाह्रो गर्नलाई प्रोभाइड गर्नलाई ओके हजुरले लर्न गर्दा प्रोजेक्ट गर्नु भएको हो कि प्रोजेक्ट गर्दै लर्निङ गर्नु भएको हो म मेरो पर्सनल एक्सपिरियन्स अहिले एकछिनमा एन्डमा शेयर गर्छु है त क्यापकट क्र्याक गर्न मिल्दैन नि होला किनभने जुन जुन सफ्टवेयरहरु छ नि हैन लाइभ हाम्रो इन्टरनेट कनेक्सन चाहिन्छ सफ्टवेयर चलाउनलाई त्यो सफ्टवेयरहरु चलाउन एकदमै गाह्रो हुन्छ क्र्याक गर्न हैन त्यो कुराहरु है अघि त्यो बार ग्राफ वाला बेसिक ट्रान्सफर्म युज गर्नु भएको त्यो बेसिक त्यो स्केलको चलाएको स्केलको है मोबाइलबाट सिक्न सकिन्छ मोबाइलबाट सिक्न सकिन्छ स्टार्टिङ डेजहरुमा है फिजिकल क्लासेसहरु त छैन है त 20 कोर्सेस 6000 मा त्यो चाहिँ छैन अहिले हाम्रो त्यो पास्टको एउटा प्रोग्राम थियो है त्यो छैन है ल हामी मुभ अन गरौँ फेरि अहिले पछि क्वेशन आन्सर सेसन पनि गरौँ है ल अहिले म थोरै गरे है त ओके भिडियो प्रोडक्सन वर्कफ्लो अब एउटा कुनै पनि भिडियो बनाउनको लागि चाहिँ के स्टेजेसहरु हुन्छ म थोरै तपाईलाई भन्छु नर्मली यो तपाईको सानो प्रोजेक्ट छ भने पनि एप्लाई गर्न सक्यो र ठुलो बिग प्रोजेक्टहरु छ भने पनि अभियसली त्यसमा त प्रोडक्सन हाउसले त्यो गरिराख्नुहुन्छ एउटा हुन्छ प्री प्रोडक्सन भनेको अगाडिको चाहिँ प्लानिङ फेज इन स्कल राखेको हुन्छ सेट डिजाइनिङ त्यो कति कुराहरु अब हामीले आज सानो क्रिएटरले के गर्न सक्यो भने चाहिँ एटलिस्ट रिसर्च गर्ने हैन एक्जिस्टिङ भिडियोहरु के छ मैले कस्तो टाइपको बनाउँदैछु कन्टेन्ट तपाईले डकुमेन्ट्रीज बनाउँदै हुनुहुन्छ भने पनि डकुमेन्ट्रीजहरुको लागि फ्रेमिङहरुदेखि लिएर टन्नै कुरा रिसर्च गर्ने लेआउटहरु अथवा चाहिँ हाम्रो एक्जिस्टिङ जे टपिकमा हो त्यसबारे रिसर्च गर्ने स्क्रिप्टहरु बनाउने र स्टोरी बोर्ड बनाउने मेन काम भनेको चाहिँ स्टोरी बोर्ड बनाउने स्टोरी बोर्ड भनेको चाहिँ स्टोरी बोर्डमा के हुन्छ भन्दाखेरि चाहिँ के भोइस ओभर यो ठाउँमा के डायलग हुन्छ यो मिनेटमा कस्तो टाइपको खिच्ने शट हैन भिडियोग्राफरले खिच्ने बेलामा यो वाइड एंगल शट हैन टाढाबाट खिच्ने क्लोज अप खिच्ने क्यामेराले जुम गरेको खिच्ने कि क्यामेराले ट्र्याक गरेको खिच्ने कता टाइप्स अफ शट हैन फ्रेमिङ अनि भोइस ओभरहरु अनि त्यो सबै कुराहरु चाहिँ हाम्रो स्टोरी बोर्डमा हुन्छ त्यसै गरेर अर्को स्टेजमा चाहिँ हामी के गर्छौं बल्ल प्रोडक्सन गर्छौं प्रोडक्सनमा चाहिँ एक्चुअली खिच्छौं कि रेकर्ड गर्छौं कि तपाईको कसैले बोलेको डायलग भोइस ओभरहरु रेकर्ड गर्ने हो भने अडियो रेकर्ड गर्ने हो कि अथवा इन्टरभ्यु खिच्ने हो कि अथवा फेस क्याम भिडियो खिच्ने हो कि होस्ट बोलेको खिच्ने हो कि त्यो चाहिँ एक्चुअल रेकर्डिङको काम चाहिँ यहाँनिर हुन्छ प्रोडक्सनको काम अनि त्यो रेकर्डिङ गर्ने बेलामा पनि के हुन्छ अघि हामीले भन्थ्यौं नि फर्स्ट स्टेजको स्टोरी बोर्ड के स्टोरी बोर्ड पनि भिडियोग्राफरले पाउँछ कि भिडियोग्राफरले त्यो स्टोरी बोर्ड हेर्छ के खिच्ने रहेछ कस्तो टाइपको शट खिच्ने रहेछ हैन अनि कति सेकेन्डको खिच्ने सबै कुरा चाहिँ उलाई चाहिँ आइडिया भएको हुन्छ है त्यही स्टोरी बोर्डमा अनि त्यही स्टोरी बोर्ड चाहिँ कसमा जान्छ अब एडिटरमा जान्छ पोस्ट प्रोडक्सन फेजमा पोस्ट प्रोडक्सनमा के जान्छ त्यही एडिटिङ उनीहरुले र फाइल अघि हामीले रेकर्ड गरेको फुटेज पनि पाउँछ रेकर्ड गरेको अडियो पनि पाउने भयो अनि के पनि पाउँछ स्टोरी बोर्ड पनि पाउँछ भनेपछि यो फुटेज एभ्री सिंगल माइनर प्रोजेक्टमा होस् तपाईको युट्युबको प्रोजेक्ट होस् अथवा बिग बजेट प्रोडक्सन होस् सबैमा एप्लाई भइरहेको हुन्छ है यो कुराहरु चाहिँ अब नर्मली एडिटिङ गर्नु पर्यो भने चाहिँ जस्ट रफली कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा एडिटिङ थोरै जुम आउट गरेर हाइलाइटमा गराउँछ है त हामीले के गर्छौं र फुटेजहरु पायौं हैन र फुटेज भनेको एडिट नगरेको के स्ट्रेट क्यामेराले खिचेको जस्तो फुटेज भयो हैन त्यसमा कतिवटा बिग्रेको हुन्छ कतिपल्ट ब्याकग्राउन्ड नोइजहरु आएको हुन सक्छ त्यो कुराहरु भयो अनि हाम्रो क्यामेराले कतिपल्ट एक्सटर्नल डिभाइसेसहरु युज गर्नुभएको छ क्यामेराले खिच्नु भएको फुटेज पनि छ रे साथै अरु के पनि छ अडियोको छुट्टै एक्सटर्नल अडियो पनि छ रे हामीसँग हैन त्यो भनेपछि सिंक्रोनाइज गर्नुपर्ने हुन्छ धेरै कुराहरु हुन्छ सो र फुटेजले हामी काट्छौं 10 सेकेन्डको फुटेज छ भने
10 सेकेन्ड नै युज हुन्छ भन्ने हुँदैन तपाईको अगाडिको 5 सेकेन्ड काट्नु पर्ला पछाडिको मात्र 5 सेकेन्ड युज गर्दा अथवा पछाडिको 2 सेकेन्ड काट्नु पर्ला बिचको 4 सेकेन्ड युज गर्नु पर्ला त्यो चाहिँ काट्नु पर्छ काटकुट पारेर रफ कटहरु हामी गर्छौं के भाग चाहिन्छ भनेर त्यसपछि फाइन कटहरु गर्ने हाम्रो टाइमिङ अनुसारले अथवा चाहिँ हाम्रो पेस अनुसार फाइन कटहरु गर्ने त्यसपछि यो भिडियोलाई चाहिँ इन्गेजिङ बनाउन के गर्ने टेक्स्ट एन्ड ग्राफिक्स राख्नु पर्छ भने चाहिँ लोगो एनिमेट गर्ने टेक्स्टहरु राख्ने हैन मानव हामीसँग इन्टरभ्यु क्लिप्सहरु हैन जस्तै कुनै पनि एउटा पोलिटिशियनको चाहिँ हामीले इन्टरभ्यु लिँदैछ भने तलपट्टि उसको पोलिटिशियन जस्तै बालेन्सा अथवा चाहिँ राष्ट्रपा कार्यकर्ता हाम्रो तलपट्टि एउटा उसको डेजिग्नेसन लेख्नुपर्छ त्यो लेख्नु पर्ला अरे हैन त्यस्तो केसमा चाहिँ हामीले ग्राफिक्सहरु पनि राख्छौं हाम्रो भिडियोलाई अझ इन्गेजिङ बनाउनको लागि साथै अडियो एन्ड म्युजिक अडियो भन्दै गर्दाखेरि चाहिँ जस्तै हामीले रेकर्ड गरिसकेको अडियो पनि खास माइक्रोफोनले रेकर्ड गर्ने भनेको चाहिँ डिटेल मात्र हो के अडियोको सिग्नलहरु मात्र त्यसलाई चाहिँ एम्प्लिफाई गर्नुपर्छ बेटर बनाउनु पर्छ हैन त्यसलाई चाहिँ के गर्नुपर्छ व्हाट वी कल इट इन्हान्स गर्नुपर्छ हामीले रेकर्ड गरिरहेको छ नि ब्याकग्राउन्डमा गाडी हिँडेको साउन्ड आइरहेको थियो हैन त्यसलाई चाहिँ ब्याकग्राउन्ड नोइजहरुलाई काट्नु पर्यो अथवा अडियोलाई चाहिँ अझै म्युजिकहरु ठुलो गर्नु पर्यो भने चाहिँ अडियोको भोल्युमहरु एडजस्ट गर्ने हैन इक्वलाइजरहरु चलाउने पिचहरु पनि काम गर्नु पर्ला अथवा ब्याकग्राउन्ड नोइजहरु हटाउनु पर्छ ल यहाँ घन्टीको सिनहरु आयो है यहाँनिर है ल एकछिन है अनि त्यसपछि के रे के भन्दै थिएँ नि अडियोको त्यसरी चाहिँ अडियोमा पनि हामी कामहरु गर्छौं डायलग भोइस ओभरहरु इन्हान्स गर्नु पर्ला त्यसै गरेर हाम्रो चाहिँ म्युजिकको कामहरु अघि मैले भनिहालेँ म्युजिकको चाहिँ हामीले राइट सेलेक्सन अफ द म्युजिकले के फिल गराउन खोजिरहेको छौं त्यो अनुसारले पनि राइट सेलेक्सन अफ द म्युजिक पनि गर्नुपर्ने हुन्छ मोस्ट अफ द टाइम चाहिँ हामीले म्युजिकमा धेरै खर्च गरिरहेको हुन्छौं सिलेक्सन गर्ने बेलामा के कस्तो टाइपको इन्स्ट्रुमेन्टको म्युजिकले चाहिँ के फिल गराउँछ हैन त्यो अनुसारले सबै कुरा चाहिँ म्युजिक सिलेक्सन पनि गर्नुपर्ने हुन्छ त्यो भयो साथै अर्को चाहिँ भनेको चाहिँ हाम्रो आवश्यकता अनुसारले इफेक्ट्सहरु पनि राख्ने कुनै सिन चाहिँ ब्लर गर्नु पर्ला कुनै सिनमा चाहिँ हाम्रो ट्रान्जिसनहरु राख्नु पर्ला हैन कुनै सिनमा चाहिँ अडियोमा चाहिँ अडियोमा पनि इफेक्ट हुन सक्छ भिडियोमा इफेक्टहरु हुन सक्छ अथवा ग्रीन स्क्रिनमा खिच्नु भएको छ भने ग्रीन स्क्रिन हटाउनु पर्यो तपाईले हाम्रो जुन भिडियो देख्नु भयो नि हैन के रे हाम्रो टिकटकमा भिडियो देख्नु भएकोलाई चाहिँ हामीले के गरेको थियौ ग्रीन स्क्रिन हटाएको थियौ है मैले चाहिँ देखाएँ त त्यो है मलाई लाग्छ तपाईहरु सबैजनाले देखेर आइसक्नु भयो है यो भिडियोमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो ब्याकग्राउन्डमा चाहिँ मैले चाहिँ ग्रीन स्क्रिनमा खिचेको त्यो भिडियो हैन ग्रीन स्क्रिनमा खिचेर चाहिँ के गरेको अनि यसलाई चाहिँ ग्रीन स्क्रिन हटाएको ग्रीन स्क्रिन हटाउने बेलामा मैले एकदमै धेरै मेहनत गरेर हटाएको थिएँ त्यही भएर पनि क्लियर कट देखिरहेछ जस्तै ल यसमा देख्नुभयो भने हामीले ब्याकग्राउन्डमा जे पनि राख्न मिले ग्रीन स्क्रिन हटाइसकेपछि हैन मैले ग्रेडियन्ट कलर पनि ब्याकग्राउन्डमा कलर चेन्ज भइरहेछ नि हैन ब्लू र व्हाइट दुईटा मिक्स भएर त्यसरी पनि प्रयोग गर्छ त्यसरी पनि हामीले चाहिँ ग्रीन स्क्रिनको इफेक्टहरु चलाउने हो कि सबै कुराहरु चाहिँ हामी गर्छौं साथै कलरको कामहरु भनेको चाहिँ हामीले कतिपल्ट फुटेजहरु चाहिँ अन्डर एक्सपोज छ भने अथवा चाहिँ त्यसको चाहिँ व्हाइट ब्यालेन्स बिग्रेको छ भने त्यो पनि मिलाउनु पर्छ अनि त्यो पनि हामीले एडजस्ट गर्छौं त्यसपछि हामीले स्पेशल लुक एन्ड फिल दिनको लागि चाहिँ हाइलाइट स्याडोज मिक्स कस्तो कलर एन्ड फिल दिने हैन अनि त्यो कुराहरुमा हामीले चाहिँ कलर ग्रेडिङ प्रोसेसमा चाहिँ गर्छौं अनि सबै कुराहरु चाहिँ फाइनलाइज भइसकेपछि यसलाई चाहिँ हामीलाई आवश्यक परेको फाइल फर्मेटमा एक्सपोर्ट गर्ने ल एकछिन है यो अलि पोलिटिकल्ली यहाँनिर धेरै कुरा आएको छ रूप चिन्ह र यहाँनिर घन्टीको आएको छ त्यसलाई एकछिन होल्ड गर्दिन है मैले यहाँनिर प्रेजेन्टेसन गर्ने बेलामा नि उ भयो हेर्नु त अरूहरूलाई डिस्टर्ब भइरहेको थियो हेर्न र देख्नलाई के एकछिन त्यसलाई नगर्दिन है रियाक्सन पनि एकछिनमा होल्ड गरिदिएँ है त रियाक्सन गर्न मिल्ने भनेर पनि म एकछिन बन्द गरिदिएँ है यहाँनिर ल अनि रिक्वायर्ड फाइल फर्मेटमा एक्सपोर्ट गर्ने कतिजनाले चाहिँ हैन मलाई यो भिडियो चाहिँ .mp4 मा चाहियो अथवा .mov मा चाहियो अथवा हैन यो भिडियोको चाहिँ मलाई ब्याकग्राउन्डै चाहिएन के भित्रबाट एनिमेसन केही भएको चाहियो तर ब्याकग्राउन्ड चाहिएन भने त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट ब्याकग्राउन्डमा चाहिने हो कि त्यसरी पनि निकाल्न मिल्छ हैन त्यसरी विभिन्न फाइल फर्मेटमा एक्सपोर्ट गर्ने सो एउटा टिपिकल आउटलाइन मात्र हो यो भिडियोहरु कसरी बनाउने बेला के कुराहरु गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ तर विभिन्न प्रोजेक्टको आवश्यकता अनुसारले चाहिँ विभिन्न यसमा स्टेपहरु थपिन सक्छ अथवा हट्न पनि सक्छ है ओके अब आयो एडिटिङ सफ्टवेयरको कुराहरुमा है एडिटिङ सफ्टवेयरमा जानु भन्दा अगाडि फेरि अर्को शोकेसिङ हेरौं त है अर्को शोकेसिङ हेरौं न त है कहाँ गयो मेरो कर्सर ओके अबको शोकेसिङ चाहिँ म तपाईलाई हिजो पनि मैले पठाएको थिएँ भिडियोहरु केही है ग्रुपमा सायद कतिजनाले हेर्नु भयो कतिजनाले हेर्नु भएन है फेरि देखाउँछु है त
स्क्रिन सेयरिङ म फेरि गर्छु म 2-3 सिनहरु देखाउँछु त्यो सिनहरु चाहिँ म आफैले मेरो पर्सनल प्रोजेक्ट बनाएको थिएँ हैन अलि अगाडि केही टाइम अगाडि मलाई आफैले मेरो पर्सनल प्रोजेक्टको लागि कुन देखाउँछु भन्दाखेरि चाहिँ लेट्स से सिन 1 ओके एउटा चाहिँ फर्स्ट यसको एउटा सिन देखाउँछु म तपाईलाई है यो लास्ट टाइम चाहिँ युएस ले इरानमा बम खसाल्दै थियो नि हैन हो त्यो भिडियो चाहिँ मैले बनाएको थिएँ एउटा त्यो भिडियो बनाउने बेला मलाई बम खसालेको सिन नै चाहिएको थियो नि मैले आफैले सबै एनिमेट गरेको यो होल भिडियो नै म आफैले सोलो प्रोजेक्ट थियो सबै मेरो अनि यो बम खसालेको बमहरुले बम हानेको सिन देखाउन थियो हेरौँ है त June 23rd, 2025. In the dead of night, U.S. stealth bombers pierce Iranian airspace. Missiles rain down on nuclear facilities near Natanz, Fordow, in Isfahan. Hours later, President Donald Trump posts on X, calling it a very successful attack and urging the world that now is the time for peace. But this isn't just an isolated attack. यसको यो सिन मात्र हेरौँ है त्यसपछि म तपाईको रियाक्सन देखिन त्यो पोलिटिकल्ली के वाला साइनहरु चाहिँ केही रियाक्ट नगर्नु अरु रियाक्ट गर्ने भए गर्नु है मैले च्याटको एकरै रियाक्सन खोल्दैछु है अर्को हेरौँ त्यसपछि अर्को सर्ट क्लिप 1 2 ल म अर्को 2-3 सर्ट क्लिपहरु पनि देखाउँछु है अनि त्यसपछि ल यो चाहिँ मेरो अर्को मोनालिसाको चाहिँ हाइस्ट वाला डकुमेन्ट्रीको चाहिँ मेरो पर्सनल प्रोजेक्ट त्यसपछि यो सिन हो है यो पनि हेरौँ है Back in Paris, the news hit like thunder. The Mona Lisa was safe, and she was coming home. From Florence to Milan to Rome, the Mona Lisa toured Italy like royalty. The Louvre prepared for her triumphant return. Crowds would gather by the thousands, not just to see the painting, but to welcome her back. She returned as more than a painting. She returned as a sensation. Mona Lisa was no longer just a portrait. She was a mystery, a celebrity, a global symbol. In her first 2 days back in Paris, over 120,000 people came to see her. Now, every day, people come by the thousands from all over the world, all for a single, silent smile. Studies suggest the Louvre earns hundreds of millions each year, and the Mona Lisa is its headline act. Tourism is the lifeblood of France. Last year, tourism generated over $64 billion in France, nearly 2% of the national economy. अझ खास यो 60 fps मा छ के एकदमै स्मुथ एनिमेसनमा छ तर तपाईको अलि मिटबाट शेयर गर्दा कारणले चाहिँ नदेखिएको र अझै एउटा देखाउँछु है रोक्नु है केमा छ हैन ल यो सिन हेर्नु है Dozens are interrogated. भोलि हामी हेर्दैछौँ यो कसरी ब्रेकडाउनहरु चाहिँ यसको बारेमा हेर्दैछौँ Dozens are interrogated. Thousands of fingerprints taken. Even artists are suspects. At one point, a young Pablo Picasso is questioned. The media turns the theft into myth. Everyone has a theory. Was it an international plot? An inside job? A mad collector? Or a genius in disguise? But in truth, the painting was closer than they thought. While the world searched in chaos, Vincenzo Peruggia kept the Mona Lisa hidden in the simplest of places, waiting for the right moment to reveal his version of justice. अब यो सबै भिडियो चाहिँ हामीले केबाट बनाएको म आफैले केबाट बनाएको भन्दाखेरि चाहिँ प्रिमियर प्रो र आफ्टर इफेक्टबाट बनाएको हो अब सफ्टवेयरको कुराहरु चाहिँ हेरौँ है त अब इन्डस्ट्रीमा तपाईले डिजाइन गर्ने बेला भिडियोहरु गर्ने बेलामा चाहिँ धेरै सफ्टवेयर चाहिँ देख्नुहुन्छ है धेरै सफ्टवेयर चाहिँ हामीसँग अप्सनहरु छ अब सफ्टवेयर सिलेक्सन गर्ने बेला के आधारमा गर्ने त नि भन्दै गर्दाखेरि चाहिँ हाम्रो ठीक छ हामीले के गर्न सकिन्छ यो पहिला एकछिनमा हाम्रो पर यो कुराहरुलाई ध्यान दिने है सफ्टवेयर सिलेक्सन गर्ने बेलामा है एउटा भनेको प्राइसिङ अभियसली तपाईसँग चाहिँ थोरै जति नै पे गर्नु पर्यो भने चाहिँ त्यही नै बेटर हुन्छ है यदि तपाईसँग चाहिँ कुनै पनि सफ्टवेयर चाहिँ
प्राइसिङ चाहिँ एकदम थोरैमा छ अथवा फ्री नै छ भने त्यो बेटर भइहाल्यो तर अहिले चाहिँ फ्री भर्जनको सफ्टवेयर पाउन अब प्रोफेसनल सफ्टवेयर पाउन धेरै गाह्रो हुन्छ तर एटलिस्ट कति छ प्राइसिङ कति जति खर्च पर्न जान्छ त्यो कुरा पनि सकेसम्म थोरै प्राइसिङको नै तपाईँले कन्सिडर गर्न सक्नुभयो अर्को कुरा ध्यान दिने भनेको चाहिँ लर्निङ कर्भ कुनै पनि सफ्टवेयर सिक्ने बेलामा कुनै पनि सफ्टवेयर सिक्ने बेलामा चाहिँ यो सफ्टवेयर सिक्नको लागि चाहिँ के ब्याकग्राउन्ड इन्फर्मेसन आफूसँग हुनुपर्छ समय कति लाग्छ अथवा बिगिनर फ्रेन्डली युजर इन्टरफेसहरू छ कि छैन त्यो कुराहरू पनि ध्यान दिनु पर्यो अर्को चाहिँ सिस्टम रिक्वायरमेन्ट मसँग भएको एक्जिस्टिङ सिस्टममा चाहिँ यो कतिको कम्फोर्टेबली चल्छ होइन अथवा मेरो सिस्टममा चाहिँ धेरै सिपियु बेस्ड सिपियु धेरै छ अथवा जिपियु सिपियु छ तर त्यो सफ्टवेयरले चाहिँ सिपियु धेरै युज गर्छ भने चाहिँ अथवा जिपियु धेरै युज गर्छ कि गर्दैन होइन त्यसले चाहिँ केमा अप्टिमाइज भएको छ यो पनि ध्यान दिनु पर्यो अर्को भनेको चाहिँ इकोसिस्टम इन्टिग्रेसन भनेको चाहिँ सफ्टवेयरसँग अरू कुनै थर्ड पार्टी एप्लिकेसनहरूसँग कसरी कोलाबोरेट गरेर काम गर्छ होइन यदि हामीले चाहिँ डिजाइनहरू पनि डिजाइनहरू पनि हामीले सफ्टवेयरमा राखेर काम गर्नु पर्यो भने चाहिँ यसमा काम गर्छ गर्दैन सो यसको इकोसिस्टम के छ भन्ने कुराहरू पनि भयो अर्को चाहिँ आउटपुट भनेको चाहिँ यसबाट हामीले कस्तो कस्तो फाइल फर्मेटमा भिडियोमा काम गर्न सक्छौँ कस्तो कस्तो कोडेकहरू छ एउटा भिडियोलाई चाहिँ त्यहाँबाट सफ्टवेयरबाट बाहिर निकाल्नु पर्छ होइन सफ्टवेयरमा एडिट गर्ने तर हामीले अरूलाई सेयर गर्नको लागि सेयरेबल फाइल फर्मेट निकाल्नु पर्यो नि त होइन त्यो गर्ने बेलामा चाहिँ यो आउटपुट निकाल्ने बेलामा कुन कुन कोडेकहरू यसमा छ अथवा हामीले कुन कुन फाइल फर्मेटमा हामीले यसबाट निकाल्न सक्छौँ भन्ने कुरा पनि याद गर्नु पर्यो अर्को चाहिँ इन्डस्ट्री एक्सेप्टेन्स यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा है तपाईँले भिडियो एडिटिङ सिक्नु भइसकेपछि चाहिँ हामीसँग धेरैजनाको चाहना के हुन्छ म चाहिँ यो भिडियो एडिटिङ सर्भिस चाहिँ मेरो करियर बनाऊँ अथवा म भोलि गएर कुनै पनि कम्पनीमा काम गरौँ भन्ने पनि हामीसँग इन्टेन्सन हुनसक्छ त्यो गर्ने बेलामा तपाईँले एउटा सिकेर बस्नुभएको छ मार्केटमा डिमान्ड भने एउटा अर्को सफ्टवेयर जानेको मान्छेको छ भनेपछि चाहिँ त्यो तपाईँ चाहिँ फिट हुनु भएन नि त होइन सो इन्डस्ट्रीमा चाहिँ मार्केटले के सफ्टवेयर जानेको मान्छे खोजिरहेको छ त नि हो त्यो कुराहरू पनि ध्यान दिनु पर्यो है र इन्डस्ट्रीमा चाहिँ इन्डस्ट्री स्ट्यान्डर्ड सफ्टवेयर पनि तपाईँले कन्सिडर गर्नु पर्यो हामीले म भिडियो एडिट गर्छु भन्दैमा फेरि तपाईँले क्यापकट मात्र सिकेर बस्नुभयो भने चाहिँ अनि भोलि गएर एक्चुअली अफिसमा गएर काम गर्ने बेलामा तपाईँसँग क्यापकटलाई कन्सिडर नगर्नु हुन सक्नुहुन्छ उहाँहरूले है त्यही भएर चाहिँ त्यसलाई पनि ध्यान दिनु पर्यो अर्को भनेको प्रपोज एनी युज केसेस तपाईँले कुन इन्डस्ट्रीमा गएर काम गर्ने हो होइन तपाईँ चाहिँ हाम्रो अथवा कस्तो टाइपको भिडियोमा काम गर्ने अहिले मैले देखाएको मोसन ग्राफिक्समा गर्ने हो कि अथवा कलर ग्रेडिङमा कलर ग्रेडिङहरूमा काम गर्नुहुन्छ कि अथवा लङ फर्म मुभीहरू एडिट गर्ने बेलामा काम गर्नुहुन्छ चाहिँ तपाईँ कुन भिडियो प्रडक्सन कुन सेक्सनमा काम गर्नुहुन्छ के पर्पजको लागि काम गर्नुहुन्छ त्यो पनि हामीसँग कन्सिडर गर्नु पर्यो अर्को भनेको फ्युचर स्केलेबिलिटी अब यो चाहिँ फ्युचरमा यो कम्पनीकै फ्युचर कस्तो छ तपाईँले आज सिक्नुभयो कम्पनीको त्यस्तो ग्रोथ छैन अपकमिङ डेजहरूमा त्यस्तो बेटर आउला जस्तो छैन भने चाहिँ त्यो पछि गएर तपाईँको आउटडेटेड हुनसक्छ सफ्टवेयर अथवा चाहिँ तपाईँले अहिले सानो प्रोजेक्ट त गरिराख्नु भएको छ यो सफ्टवेयरमा भोलिको दिनमा गएर तपाईँले लास्ट प्रोजेक्टहरूमा काम गर्नु पर्यो भने त्यो पोसिबल छ कि छैन कुराहरू पनि याद गर्नु पर्यो है त्यो अर्को भनेको चाहिँ एसेट्स एन्ड प्लगइन भनेको चाहिँ मानव तपाईँ एउटा सफ्टवेयर सिक्नु भएको छ तपाईँले पछिको दिनहरूमा गर्दा हरेक कुरा आफैले जेरो लेभलदेखि काम गर्नु पर्दैन क्या तर टेम्प्लेटहरूमा पनि काम गर्न सकिन्छ अरूले बनाइदिएको टेम्प्लेटहरू तपाईँले किन्ने अनि आफ्नो समय टाइम अप्टिमाइज गर्नलाई त्यसलाई काम गर्न सक्नुहुन्छ अथवा तपाईँले कुनै पनि एक्स्ट्रा फिचर्सहरूको लागि सफ्टवेयरमा भन्दा बाहिर एक्स्ट्रा फिचर्सहरूको लागि चाहिँ प्लगइनहरू हुन्छ क्या हाम्रो मोबाइलमा एप्लिकेसनहरू डाउनलोड गर्छ नि हामीले गुगल प्ले स्टोरबाट त्यसरी चाहिँ सफ्टवेयरलाई अझै पावरफुल बनाउनको लागि चाहिँ एक्स्ट्रा थर्ड पार्टी प्लगइन्सहरू गर्नुपर्छ र तपाईँको सफ्टवेयर दामी भयो भने बल्ल प्लगइनहरू पाइन्छ कि अथवा अरू कम्युनिटी ठुलो भयो भने प्लगइनहरू पाइन्छ सो एसेट्स र टेम्प्लेट्सहरू साथै प्लगइनहरू भेटिन्छ कि भेटिन्न त्यो कुरा पनि कन्सिडर गर्नु पर्यो र त्यसैपछि अर्को भनेको चाहिँ यसको कम्युनिटी एन्ड लर्निङ रेजोर्सेसहरू मानव तपाईँले के कुरा सिक्नु पर्यो भने चाहिँ यसको रेजोर्सेसहरू इन्टरनेटमा एभाइलेबल छ कि छैन पनि याद गर्नु पर्यो त्यो सँगै अर्को चाहिँ यसको कम्युनिटी कत्रो छ कम्युनिटी ठुलो छ भने चाहिँ तपाईँले आज सिक्दै गर्दाखेरि केही समस्या झेल्नु भयो नि कुनै प्रब्लम फेस गर्नु भयो भने चाहिँ कम्युनिटी ठुलो भइसकेपछि तपाईँको समस्या त अलरेडी त्यो कम्युनिटीमा धेरैजनाले फेस गरिसक्नु भएको हुन्छ भने चाहिँ त्यसको अलरेडी सोल्युसन एक्जिस्ट गर्छ कि तपाईँले एक्चुअली वान गुगल गर्ने बित्तिकै अथवा वान गुगलमा गएर अथवा युट्युबमा गएर मैले चाहिँ यो प्रब्लम फेस गरिरहेको छु यसको चाहिँ के हो भनेर यो सफ्टवेयरको ट्युटोरियल भन्नुभयो भने चाहिँ हजारौँ भिडियो धेरै भिडियोहरू आउन सक्छ त्यो प्रब्लमको सोल्युसनको लागि त्यसरी चाहिँ कम्युनिटी ठुलो भयो भने चाहिँ हामीसँग के अरे यसको नाम सफ्टवेयरको पनि सोल्युसनहरू भेटिन्छ लर्निङ रिसोर्सेस मेट्रिक्सहरू पनि भेटिन्छ यो सबै कुराहरू चाहिँ याद गर्नुभयो भने बल्ल सफ्टवेयर सिलेक्सन गर्नु है कतिजनाले भन्नु होला हामीसँग फाइनल कट प्रो युज गरौँ फाइनल कट प्रो भनेको चाहिँ भिडियो एडिटिङ सफ्टवेयर नै हो तर त्यो स्पेसली चाहिँ के कुन एप्लिकेसन कुन सिस्टममा मात्र हुन्छ त्यो
म्याक ओएसमा मात्र हुन्छ होइन, एप्पल डिभाइसहरूमा मात्र, स्पेसली म्याकमा मात्र चल्छ त्यो। अब विन्डोज युजरले चलाउनु विन्डोज सिस्टममै चल्दैन त्यो म्याक के अरे फाइनल कट प्रो। त्यसै गरेर क्यापकट पनि छ। क्यापकटको पछिल्लो टाइममा मोबाइल भर्जनमा त धेरै जस्तो अटो एडिटिङमा हामी धेरै जस्तो डिपेन्ड भइरहेको हुन्छौँ, तर डेस्कटप भर्जनको क्यापकट तपाईँले चलाउनु भएको छ भने त्यसमा पनि हाम्रो अरू एडिटिङ सफ्टवेयरको कम्पेरिजनमा त्यसमा पनि कति नयाँ नयाँ फिचर्सहरू राखिदिएको छ होइन। तपाईँको कतिजनाले त फोनबाट एडिट गर्नेहरूलाई चाहिँ थाहा हुँदैन होइन। क्यापकटमा पनि प्रोक्सिसहरू पनि हुन्छ कि। प्रोक्सिस भनेको चाहिँ हाई रेजोल्युसनको फुटेजहरूलाई चाहिँ सफ्टवेयरमा काम गर्न गाह्रो हुन्छ। त्यही भएर के गर्छ भन्दा चाहिँ त्यसलाई चाहिँ लो फर्मेटमा काम गर्ने, पछि एक्सपोर्ट गर्ने बेला हाई रेजोल्युसन निकाल्ने। सो प्रोक्सिसदेखि लिएर हाम्रो हार्डवेयरको सिस्टमका हार्डवेयर जस्तो छ त्यो अनुसारले एक्सिलरेट हुनेदेखि लिएर धेरै कुराहरू छ क्या क्यापकटमा पनि डेस्कटप भर्जनको है। त्यो भन्दै गर्दाखेरि इन्डस्ट्री स्ट्यान्डर्ड चाहिँ होइन क्यापकट होइन। त्यसरी तपाईँको धेरै कुराहरू चाहिँ कन्सिडर गर्न मिल्छ है सफ्टवेयर सेलेक्सन गर्ने बेलामा। अब हामीले एकदमै इन्डस्ट्रीमा के अरे क्वेसन टपिक भनेको चाहिँ प्रिमियर प्रो युज गर्ने कि डाभिन्ची युज गर्ने भनेको चाहिँ एउटा चाहिँ भर्सेसवाला छ होइन। डाभिन्चीमा के छ भन्दाखेरि चाहिँ म तपाईँलाई डाभिन्चीको भनिदिन्छु। डाभिन्ची चाहिँ एडिटिङ सफ्टवेयर नै भयो। यो चाहिँ पेड सफ्टवेयर नै हो। पेड सफ्टवेयर भन्दै गर्दा चाहिँ प्रिमियम भनेको चाहिँ यसको फ्री भर्जन पनि छ, पेड भर्जन पनि छ। फ्री भर्जनमा लिमिटेड टुल्सहरू छ भने चाहिँ पेड भर्जनमा एक्स्ट्रा फिचर्सहरू हामी पाउँछौँ होइन। र यो चाहिँ वान टाइम हो। एकचोटि पैसा तिरिसक्यो यसको कति छ, एकचोटि 30-35 हजार तिरिसक्यो, लाइफ टाइम चलाउन मिल्यो। यो चाहिँ डाभिन्ची चलाउन मिल्यो, त्यसैलाई केही पनि अरू एक्स्ट्रा पेमेन्ट गर्नु परेन होइन। यसमा चाहिँ तपाईँको भिडियो लङ फर्म भिडियो पनि काम गर्न मिल्छ, स्पेसली कलर ग्रेडिङमा काम गर्न मिल्छ। यसको कोर स्ट्रेन्थ भनेको नि कलर ग्रेडिङको लागि हो डाभिन्चीको। अर्को भनेको चाहिँ मोसन ग्राफिक, अहिले मैले देखाएँ नि एनिमेसनको कुरा, त्यो पनि गर्न मिल्छ यसमै है। 3D क्यामेराको कामहरू पनि गर्न मिल्छ, यसै गरेर अडियोको कामहरू पनि गर्न मिल्छ। इट्स अल इन वान सोल्युसन। जस्तो कि लङ फर्म भिडियो पनि गर्न मिल्यो, साथै के अरे मोसन ग्राफिक्स कलर ग्रेडिङ त स्ट्रेन्थ नै भयो, साथै अडियोको काम पनि गर्न मिल्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ अर्को एउटा यसो कम्पिटिटर सफ्टवेयर भनेको त्यो दुईटाको कम्बिनेसन हो है। अडोबी कम्पनीको चाहिँ के छ, अडोब कम्पनीको चाहिँ क्रिएटिभ क्लाउड भन्ने चाहिँ एउटा प्याकेज छ होइन। अडोबी सीसी भनेर भन्छ, अडोबी क्रिएटिभ क्लाउड। यो क्रिएटिभ क्लाउडमा चाहिँ विभिन्न एप्लिकेसनहरू छ है। सफ्टवेयर कहाँनिर छ, अल एप्स। क्रिएटिभ क्लाउडमा यहाँ यति धेरै एप्लिकेसनहरू छ उनीहरूको है। के छ भन्दाखेरि चाहिँ यो फोटोसप, इलिस्ट्रेटर प्रिमियर प्रो होइन। क्रिएटिभ क्लाउडले चाहिँ उनीहरूले चाहिँ डिजाइनदेखि लिएर भिडियो प्रडक्सन, फोटो एडिटिङ सबैमा काम गरौँ भनेर क्रिएटिभ क्लाउडले चाहिँ एउटा प्याकेज बनाएको छ होइन। र यो चाहिँ वर्षको लगभग किन्नु पर्यो भने 50-60 हजार भन्दा बढी पर्छ कि, महँगो पर्छ कि। एक वर्षको मात्रै छ, वान टाइम पेमेन्ट होइन, एनुअल सब्सक्रिप्सन हो होइन। एक्सपेन्सिभ नै छ, तर हामीलाई थाहा छ यो एक्सपेन्सिभ सफ्टवेयरको चाहिँ धेरै जसले क्र्याक भर्जन चलाउनुहुन्छ, पेमेन्ट बाइपास गरेको सफ्टवेयर चलाउनुहुन्छ, त्यसरी पनि चलाउन मिल्छ। तर इन्डस्ट्रीमा चाहिँ स्ट्यान्डर्ड सफ्टवेयर भनेको चाहिँ अहिलेसम्म पनि यसलाई मानिन्छ क्या, योहरूलाई चाहिँ मानिन्छ, यो क्रिएटिभ क्लाउडकोलाई चाहिँ मानिन्छ है। सो फोटो एडिट गर्न, कम्पोजिट गर्नलाई युज गर्नेदेखि प्रिमियर प्रो भिडियोको लागि हामी काम गर्छौँ, लङ फर्म भिडियो गर्नको लागि होस्, सर्ट फर्म गर्नलाई, र स्पेसली एनिमेसन गर्नको लागि चाहिँ आफ्टर इफेक्ट युज गरिन्छ है। अहिले मैले देखाएको थिएँ नि त्यो मैले सबै गरेको भिडियो भनेर भन्थेँ नि होइन, त्यो सबै चाहिँ हाम्रो आफ्टर इफेक्टबाट बनाएको। अब हामीले होइन यसलाई चाहिँ कता लुप होलहरू भेटाएर 9-10 हजारमा पनि भेटिन्छ यो सफ्टवेयरहरू, ठिकै छ, त्यसरी युज गर्दा पनि हुन्छ होइन। अथवा होइन अहिले मलाई पेमेन्ट गर्न गाह्रो छ, म अहिले चाहिँ सिक्छु, पछि मैले अनि सफ्टवेयरमा पैसा तिर्दाखेरि चाहिँ मैले 10 हजार तिर्दाखेरि चाहिँ मैले 25 हजार कमाएँ भने त एउटा राम्रो इन्भेस्टमेन्ट नै भयो नि त। त्यसरी कन्सिडर गर्नुभयो भने चाहिँ पछि गएर पेडवाला लिँदा नि हुन्छ है। तर अहिलेको लागि चाहिँ तपाईँले पेमेन्ट बाइपास गरेको सफ्टवेयर चलाउनु भयो भने केही पनि फरक चाहिँ पर्दैन है। सो तपाईँले प्रिमियर प्रो चाहिँ लङ फर्म एडिट गर्नको लागि, लङ मुभी बनाउनुदेखि लिएर नेपाली मुभीहरू त कतिजनाले यसमै बनाउनु होला होइन, भनेको चाहिँ हलिउड मुभीहरू पनि बनाउन मिल्छ। सो भिडियो एडिटिङको लागि चाहिँ स्ट्यान्डर्ड नै छ, इन्डस्ट्री स्ट्यान्डर्ड नै छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यसमा आफ्टर इफेक्ट भनेको चाहिँ हामीले
भिजुअल इफेक्ट्सहरू है 3D हरूमा काम गर्नु पर्यो 3D एलिमेन्ट्सहरू लिएर आएर काम गर्नु पर्यो होस् अथवा स्पेशल इफेक्टहरू देखाउनु पर्यो क्यामेरा ट्र्याकिङ होस् मोसन ट्र्याकिङ होस् सबै कुरा चाहिँ आफ्टर इफेक्टमा गर्न मिल्छ है त्यो भएर चाहिँ भिडियो प्रोडक्सनलाई चाहिँ यो प्रिमियर प्रो र आफ्टर इफेक्ट भन्ने चाहिँ दुईटा सफ्टवेयर छ यिनीहरूको त्यसरी क्रिएटिभ क्लाउडमा इलिस्ट्रेटर इनडिजाइनहरू पनि छ अब अघि मैले भिडियो देखाएको थिएँ त्यो भिडियो त एडिट मात्र गरेको तर चाहिँ त्यसमा डिजाइन गर्नु पर्यो नि त म्यापहरू लिएर आउनु पर्यो डिजाइन गर्नलाई त्यो सबैको लागि चाहिँ मलाई के चाहिन्छ फेरि फोटोसप चाहिन्छ इलिस्ट्रेटर पनि चाहियो मलाई हैन इनडिजाइन चाहिन्छ सो इलिस्ट्रेटर फोटोसप त नभई नहुने कुरा छ के फेरि डिजाइन गर्नलाई डिजाइनलाई नै मोसन दिने हो नि त हैन त्यो भएर चाहिँ यो दुईटा पनि चाहिन्छ त्यसकारणले गर्दा म आफै चाहिँ क्रिएटिभ क्लाउड भित्र नै बसिरहेको छु तर हामीले कन्सिडर गरिरहेको छौँ अब राइट सफ्टवेयर चाहिँ हामीलाई के हुन सक्छ अभियसली हामी त कन्ज्युमर भइसकेपछि त जसले अफोर्डेबल प्राइसमा डेलिभर गर्छ जसले चाहिँ क्वालिटी सर्भिस प्रोभाइड गर्छ हामीले त्यही नै लिने हो सो मेबी भोलिको दिनमा प्रिमियर प्रो आफ्टर इफेक्ट भन्दा चाहिँ धेरै बेटर चाहिँ डाभिन्चीले लिएर आयो भने चाहिँ मेरो डाभिन्चीमा पनि कन्सिडर गरेर तर अहिलेसम्म चाहिँ हामीले गर्ने मैले पर्सनल युज गरिरहेको हुन्छ प्रिमियर प्रो आफ्टर इफेक्ट डिजाइन र भिडियो डिजाइनको लागि पनि फोटोसप इलिस्ट्रेटर पनि काम गरिरहेको हुन्छ र त्यो चाहिँ कोलाबोरेसन इकोसिस्टमबाट हामीले यही नै युज गरिरहेको छौँ र हाम्रो कोर्सेसहरूमा पनि यही नै सिकाइरहेको हुन्छौँ र दुईटा सिक्नु भयो भने दुईटा सिकेर त्यो प्रिमियर फोटोसप इलिस्ट्रेटर मात्रै जान्नु भयो भने त मोसन ग्राफिक्स भिडियो प्रोडक्सनमा त इनफ एकदमै प्रोफेसनली कामहरू गर्नलाई पनि तपाईँले इनफ तपाईँसँग स्किल्सहरू चाहिँ ग्रो भएको हुन्छ र सफ्टवेयर सेलेक्सन पनि राइट सेलेक्सन है मैले भनिहालेँ इन्डस्ट्री स्ट्यान्डर्ड तर डाभिन्ची पनि अहिले चाहिँ बिस्तारै धेरैजना कन्सिडर गरेर राख्नुहुन्छ होइन डाभिन्ची पनि त्यो डाभिन्ची गर्दा नै हुन्छ डाभिन्चीको पनि बिस्तारै कम्युनिटीहरू बढ्दैछ तर उता प्रिमियर प्रो र आफ्टर इफेक्टको त त्यसको इकोसिस्टम चाहिँ एकदमै नेक्स्ट लेभल नै छ है सो अब यो सफ्टवेयरहरू त तपाईँलाई पेमेन्ट बाइपास गरेको सफ्टवेयर प्रोभाइड गरिदिनु न सर भनेर भन्नुहुन्छ भने भोलि हामी तपाईँलाई पठाइदिन्छौँ कसरी इन्स्टल गर्ने भनेर पनि पठाइदिन्छौँ है भोलि सबैजनालाई ग्रुपमा आउँछ सबै कुराहरू है सो सेलेक्सन मैले भनिहालेँ यो सबै कुराहरू ध्यान दिएर नै गर्ने हो सो इन्डस्ट्री स्ट्यान्डर्ड अहिलेसम्म पनि प्रिमियर प्रो आफ्टर इफेक्टलाई चाहिँ कन्सिडर गरिन्छ तपाईँ चाहिँ नेपालमा बस्नुहोस् बाहिर गएर काम गर्नुहोस् कुनै पनि कोही कम्पनीको लागि काम गर्छु भनेर भन्नुहोस् मसँग प्रिमियर प्रो आफ्टर इफेक्टको राम्रो नलेज छ मसँग प्रिमियर फोटोसप इलिस्ट्रेटरको पनि मैले डिजाइन इलिस्ट्रेसनहरू बनाउन सक्छु भनेर भन्नुभयो भने यो मान्छेसँग चाहिँ एनिमेसन मोसन ग्राफिक्स डिजाइन गर्नु पर्यो भने पनि सबै नलेज छैन र द्याट्स अ कम्प्लिट प्याकेज के है त्यो कुराहरू र मसँग त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँले देख्नुभयो त्यो भिडियोहरू त्यसमा हामीले चाहिँ धेरै कुराहरू चाहिँ गरेको है ओके मुभ अन गरौँ है त के थियो अर्को टपिक क्वेसन एन्सर सेसन ल सफ्टवेयरको केसमा केही छ तपाईँहरूलाई क्वेसन एन्सर म सोध्नु है त केही छ सफ्टवेयरको बारेमा अहिलेको भिडियो हेर्नुभयो त्यो भिडियोमा पनि केही छ ग्रिन स्क्रिनमा राखेको वाला पछाडि स्टक फुटेजहरू पनि प्रोभाइड गर्न मिल्छ त्यो त सिम्पल डाउनलोड हाम्रो क्लासमा त प्रोभाइड गरेको हुन्छ क्लासमा डाउनलोड गरेको हुन्छ है यसो क्र्याक भर्जन डाउनलोड गर्न सिकाउनु पर्यो त्यो क्र्याक भर्जन त गेट इन्टु पिसी भन्ने साइटहरूमा टन्नै भेटिन्छ अथवा त्यो टोरेन्ट साइटहरू पनि युट्युबमा छापछापी त जता हेरे पनि हुन्छ है पिएस इम्पोर्टेन्ट फोटोसपहरू पनि इम्पोर्टेन्ट छ डिजाइन गरेर पछि एडिट गर्नलाई हाउ टु सेलेक्ट फन्ट इन भिडियो एडिटिङमा फन्ट सेलेक्ट गर्ने भन्दा पनि ग्राफिक डिजाइनमा फन्ट सेलेक्सन ग्राफिक डिजाइनको थ्योरी जान्नुपर्छ हाम्रो लर्न नेपाल एकाडेमीको चाहिँ युट्युब च्यानल हेर्नु होइन हामीले त्यहाँनिर अस्ति लास्ट टाइम चाहिँ ग्राफिक डिजाइनको वर्कसप चलाएको थियौँ त्यसमा हामीले कलरकोदेखि लिएर फन्टको कुराहरू पनि हामीले भनेको छौँ त्यहाँ गएर हेर्नु त त्यो ग्राफिक डिजाइनको राम्रो नलेज हुन्छ त्यहाँनिर अनि त्यसपछि तपाईँहरूलाई चाहिँ आइडिया हुन्छ अझै कस्तो टाइपको म्युजिक युज गर्ने कस्तो टाइपको फन्ट युज गर्ने भन्दा है ग्राफिक डिजाइन थ्योरी भनेर डे 1 अफ ग्राफिक डिजाइन वर्कसप भनेर छ लास्ट टाइम हामीले 3 महिना अगाडि चलाएको थियो हेर्नु है ट्र्याक कहाँबाट डाउनलोड गर्ने यो गेट इन्टु पिसी देखि टन्नै साइटहरू छ फाइल सिआर हो यो फाइल सिआर भन्ने साइटमा पनि छ द बिगेस्ट सफ्टवेयर स्टोर भनेर छ यसबाट पनि डाउनलोड गर्न मिल्छ है लिएर गेट इन्टु पिसी भन्नेमा पनि छ यिनीहरूमै सफ्टवेयर डाउनलोड गर्न मिल्यो त्यसमा के अरे यही डिस्क्रिप्सनमा पनि भनेको हुन्छ के कसरी इन्स्टल गर्ने भन्ने है है त 2 days फ्री क्लास पछि मेन क्लास हुन्छ मेन क्लासको बारेमा एकछिनमा आउँछु है वाट्सएप ग्रुपको लिङ्क दिनु न भनेर भन्नुहोस् वाट्सएप ग्रुपको लिङ्क चाहिँ म पठाइदिइहाल्छु है त हाम्रो कहाँनिर छ सबैजना इमेलमा पठाइदिएको थियो हामीले बाहिर च्याटमा पठाइदिइहाल्यो है पिन गर्न मिल्छ कि मिल्दैन मेरो हरा होला है हामीलाई चाहिँ है ल
मैले ओके पिन गरिदिन्छु मेरो टेक्स्टलाई एकछिन ल मैले पिन गरिदिन्छु है हाउ मेनी मन्थ्सको लागि क्लास हुन्छ 1 मन्थको लागि हुन्छ है सेफ हुन्छ त भनेर सेफ अब तपाईको रियल केस सिनारियोमा चाहिँ सेफ नहुन सक्छ त्यसको लागि तपाईसँग सफ्टवेयर टेस्ट नै गर्नुपर्छ हैन हामीले त यो सफ्टवेयर दिने बेलामा केमा टेस्ट गरेको हुन्छ भन्दाखेरि चाहिँ त्यसको नाम भर्चुअल मेसिनमा के सिस्टम एउटा इन्टरनल भर्चुअल मेसिन बनाएको हुन्छ त्यसमा टेस्ट गरेर दिन्छ र है गरिरहेको हुन्छ म्याकमा पनि क्र्याक गर्न मिल्छ मसँग म्याकमा क्र्याक गरेकै सफ्टवेयर छ तपाईलाई प्रोभाइड गरिदिन्छु अनि कसरी इन्स्टल गर्ने भनेर पनि पठाइदिन्छौँ है अनि कहाँनिर रोक्नु है हाउ मेनी मन्थ्स 1 मन्थको लागि है स्पेक्स अफ पिसी रिक्वायर्स सफ्टवेयर यसको लागि चाहिँ मिनिमम पनि 4 पाउन सक्नुहुन्छ त्यसपछि प्रोसेसरहरु चाहिँ राइजनको होस् अथवा इन्टेलको होस् सकेसम्म बेटर अनि अर्को भनेको चाहिँ ग्राफिक कार्ड भयो भने चाहिँ अझै राम्रो काम डेडिकेटेड कार्ड हैन एनभिडियाको अथवा रेडियनको रोक्न यो रिएक्सन चाहिँ अति स्प्याम हामीले अफ नै गरिराखौँ है ल रिएक्सन चाहिँ अफै गरौँ है एकैछिन है रिएक्सन रेकर्डर मिल्छ कि नै क्लासको मिल्छ अहिले एकछिन पछि हामी पठाइदिन्छौँ है पेड भर्जन भर्सेस क्र्याक भर्जन एनी डिफरेन्स पर्फर्मेन्स